ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। सङ्घीय संसदमा झन्डै दुई तिहाईको बहुमत रहेको नेपाल कम्युनिस्ट पार्टीले संसद विघटन गरेर राजनीतिक अस्थिरता निम्ताइसकेपछिको यतातिरका घटना र परिघटनालाई हेर्ने हो भने थप समस्याहरू श्रृङ्खलाबद्ध रूपमा आइरहेका छन्। विदेशीहरूको चलखेल बढिरहेको कुराहरू आइरहेको छ भने औपचारिक रूपमा नफुटे पनि नेपाल कम्युनिस्ट पार्टीका दुई विभक्त समूह एक अर्को प्रति निकै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। एक अर्काका विभिन्न नकारात्मक टिप्पणीहरू अहिले बाहिर सार्वजनिक भइरहेका छन् र यसरी सरसर्ती हेर्दा नेपालको राजनीतिमा जे जस्ता परिदृश्यहरू देखा परिरहेका छन् ती परिदृश्यमा राष्ट्र र जनता चाहिँ कहाँनिर छ कि यी राजनीतिक परिदृश्यहरूले राष्ट्र र जनताकै लागि यी राजनीतिक घटनाक्रमहरू भइरहेको छ त भन्ने प्रश्नको उत्तर चाहिँ नकारात्मक आउने गर्छ। आखिर नेपालको राजनीतिमा राष्ट्र र नेपालको राजनीतिमा जनता अथवा राष्ट्र र जनताका समस्यालाई सम्बोधन गर्नको निमित्त नेपालको राजनीति किन केन्द्रित छैन र अबको राजनीतिक घटनाक्रमले पनि के आपसी स्वार्थ अथवा व्यक्तिगत स्वार्थ अथवा गुटगत स्वार्थलाई सम्बोधन गर्नको लागि मात्रै राजनीतिक दल र राजनीतिक दलका नेताहरूले आफ्ना ऊर्जा खर्च गर्ने छन् भन्ने कुरा अहिले नै आंकलन गर्न सकिन्छ। आखिर नेपालको राजनीतिको नियतिका सम्बन्धमा आज हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका हुनुहुन्छ उहाँ नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री, अहिले पूर्व सांसद भने पनि हुन्छ उहाँलाई, शेरबहादुर तामाङ। त्यसै गरी विश्लेषक नरेन्द्र जङ पिटर। स्वागत छ कार्यक्रममा तपाईँजनालाई। नमस्ते। शेरबाजी तपाईँबाट सुरु गरौँ। यो के खालको राजनीति गर्नुभयो तपाईँले? समग्रमा हेर्दाखेरि राजनीति भनेको जनतालाई जनताका समस्या समाधान गर्ने, राष्ट्रका समस्यालाई प्राथमिकतामा राखेर समस्याको समाधान गर्ने, अनि कुनै पनि राजनीतिक दल टुट्नु फुट्नु भनेकै ती विषयमा केन्द्रित भएर हुनुपर्ने हो। न हिजो तपाईँहरू राष्ट्र जनताको लागि जुट्नु भएको हो, न आज तपाईँहरू फुट्दै गर्दा राष्ट्र जनता कहीँ देखिन्छ। तपाईँहरूकै व्यक्तिगत स्वार्थ गुटगत स्वार्थका कारणले राजनीति त्यसकै निमित्त गरिरहनु भएको छ। यसलाई राजनीति नै भन्ने कि अथवा लाजनीति भन्ने के भन्ने? धन्यवाद छ तपाईँलाई। खास गरी अब पछिल्लो शब्द जुन प्रयोग गरिएको छ आम जनताले त्यसै भन्न थालेका छन् र हो, अब राजनीति जनताको लागि हुनु पर्थ्यो, जनता देखिनु पर्थ्यो त्यहाँ र जनता देखिने र जनताले त अब मतदान गरेर एउटा अभिमत जाहेर गरिसके पछाडि कसरी चलाउने राजनीतिकै जिम्मेवारी हो, राजनीतिक दलहरूकै जिम्मेवारी हो र राजनीतिक दलहरूले राजनीति गर्दाखेरि जनताकै पक्षमा गर्नुपर्दछ। तर अहिले पछिल्ला कतिपय चाहिँ परिस्थितिहरू हेर्दा राजनीतिक दलहरूभित्रका चाहिँ आन्तरिक असमझदारीहरू हेर्दाखेरि केही स्वार्थगत चिजहरूको टक्राउ नै बढी भएको देखिन्छ। त्यो भनेको व्यक्तिगत स्वार्थ बढी? अब व्यक्तिगत छ, धेरै स्वार्थहरू छन् र स्वार्थ चाहिँ त्यहाँ व्यक्तिगत पनि होला, अर्थ उपार्जनसँग सम्बन्धित स्वार्थहरू होला, कतिपय तपाईँको चाहिँ पद प्राप्तिको स्वार्थहरू होलान्। ती स्वार्थहरूको चाहिँ टक्राउले चाहिँ आज हामी अलि बढी जनताले तपाईँले पछिल्लो शब्द प्रयोग गरे जस्तै स्थितिमा भन्नुपर्ने स्थिति बन्दै गएको छ। विशेषज्ञ नरेन्द्र जङ पिटर, अब यो राजनीति भन्दा पनि राजनीति हुन लाग्यो क्या? यो विषयमा कुराकानी गर्नका निमित्त अथवा यसमा राजनीतिमा आएर के गरौँ भन्ने युवाहरू छैनन्। राजनीति भइसक्यो। नेपालको पछिल्लो परिदृश्यले त यो पुष्टि गरिराखे अनुभव भइराखेको छ। यहाँलाई के लाग्छ? पहिलो कुरा, कुनै पनि पार्टी संस्था वा कुनै पनि किसिमका सङ्गठनहरू चल्नको लागि आधारभूत रूपमा सिद्धान्तले दिशा निर्देशन गरेको, दर्शनले दिशा निर्देशन गरेको मूल्य, मान्यता, आदर्शहरू हुनु पर्दथ्यो। आजको सरकारी नेकपा वा त ट्रेडमार्कीय नेकपा कसैमा पनि के छ भनेदेखि सिद्धान्तले नभइकन सुविधाको तर्कहरू कठिन यहाँ चाहिँ तयारहरू भए, जसको परिणामको चाहिँ जो हुनुपर्ने थियो परिणामको विषय म तपाईँलाई अलिकति सङ्केतले यो परिणाम देखाइसकेको थियो लामो दिनदेखि। उहाँहरू दुईटै पक्षधरहरू यसलाई कसै गरी टुङ्ग्याउने भन्दा नि टङ्ग्याउनेको पक्षमा निरन्तरता जानुभएको थियो। जब सिद्धान्तको विहीन भएको कुनै पनि सङ्गठन हुन्छ नि, उसँग नीति, विधि, कानुन, मर्यादा, परम्परा कुनै पनि चिज रहँदैन। त्यसको यो नियति आउनै पर्ने थियो, यो परिणामले देखायो। कुरो त्यति मात्रै हो त? मात्रै त्यति हो कि सिद्धान्त नभए हो नि? हेर्नुहोस् त, सिद्धान्तका दस्तावेजहरू पढिसाध्य छैनन्, कार्यान्वयनमा आएनन् एउटा कुरा हो। नीतिका कुरा गर्ने भने दुईटा ठुल्ठुलो नीति भएको अझ जनताको सेवा गर्ने, श्रमजीवी वर्गको, किसानको, मजदुरको, ज्यामीको, गरिब र निमुखाको
अझ धेरै धेरै उहाँहरूको निमित्त राजनीति गरेका भन्ने दुई ठुला आफूलाई दाबी गर्ने कम्युनिस्ट दलहरू एकजुट भएर सरकार बनाएको 3 वर्ष बित्न नपाइकन त्यो 3 वर्षमा नै राष्ट्र र जनताको लागि कति काम गरे भन्ने कुराको प्रश्नको उत्तर आउँदैन। कारण तपाईँले भने जस्तो एउटा सोलो ढोलो अमूर्त कुरा होइन, सिद्धान्त भएन, नीति भएन, पात्र प्रवृत्ति फेरिएनन् मात्रै भन्ने हो कि त्यहाँभित्र केही समस्याहरू छन्? तपाईँसँग मेरो सहमत केही विषयमा छैन भने तामाङ सरसँग पनि मेरो कहाँ विमति रहन जान्छ भन्नुहुन्छ भने कम्युनिस्टै पार्टी नभएको ट्रेडमार्कमा गएको पार्टीलाई जब लिएर जाँदाखेरि पार्टी नै पार्टी नरहिसकेपछि त्यहाँ स्वत्वको टकराहट हुन्छ। स्वत्वको टकराहट अहङ्कारमा जब जान्छ नि, अहङ्कार चाहिँ गएर के भनेदेखि ऊ झुक्न जान्दैन, बुझ्नुभयो त, त्यो टुट्न जान्दछ। त्यो टुट्न जानेको जुन अवस्था थियो नि, पार्टी नै नबनिकन पार्टी अहिले चिरियो। मैले त फुट्नको सङ्घारमा भने होइन, घुप्टे भिरको सङ्घारमा त छ, यो चिरियो। यो अवस्था चाहिँ आउनै थियो र आयो नै। कुनै पनि 2 जना 4 जना 5 जनाको एउटा लहरमा पार्टी बनाउने एउटा निर्णय भएको थियो, जो विधि र पद्धतिमा थिएन, जसको परिणाम यो आउनै पर्ने थियो। लहरमा बनेको थियो पार्टी, र मनोविज्ञान कार्यकर्ताहरूको विषयमा रहेको थिएन, राष्ट्रको आवश्यकता नै भएको थिएन। र अर्को कुरा के छ भनेदेखि अहिले कम्युनिस्टहरूको बिचमा समस्या के छ भने विश्वमै संसारका मजदुर एक हौँ भनेर त सिद्धान्तमा चाहिँ हुन्छ, आफू चाहिँ टुटौँ गाली होइन। अनि त्यताबाट अहिलेको जुन गतिविधि भइराखेको छ, दर्दनाक गतिविधि कहाँ देख्दछु भनेदेखि अझ मैले उहाँहरूलाई सबैभन्दा ठुलो चुनौती होला सरकारी नेकपाका भित्रमा रहेका दुईटै समूहहरूलाई। अहिले चुनौती के होला भने अहिले अफिस कब्जा गर्ने, आफ्नै सांसदहरूलाई ल्याउने। त्यसपछि मैले चाहिँ के देखाएको छु भनेदेखि अहिले उहाँहरूका साथमा सबैभन्दा ठुलो चिज चुनौती भनेको लाल मण्डले र लालदासहरूको जो चुनौती छ नि, लालदासहरूको चुनौती छ। त्यो भनेको के भनेदेखि लाल सलाम गर्ने, कम्युनिस्ट पार्टीको पनि झन्डा चाहिँ उठाउने आचरण चाहिँ के भनेदेखि पञ्चायत कालमा जुन मण्डली शब्द थियो नि, जसले कि पञ्चायतलाई नै खायो, त्यो अवस्थामा अहिले लाल मण्डले हो। अनि लालदास भनेको चाहिँ के भनेदेखि पार्टीको कार्यकर्ता चाहिँ बन्न चाहने, नाइके र मालिकले दिएको हुकुममा चाहिँ गएर पार्टी कार्यालय तोड्ने, फोड्ने, गाली गर्ने, साइबर सेना तयार हुने। एउटा चाहिँ पार्टीको कार्यकर्ता हुनलाई सामाजिक सञ्जालमा दिनमा 4 चोटि अपलोड गरेर भिन्न नेतृत्वहरूलाई गाली गर्ने, त्यो जाने। किन विवेकले नचल्ने, दास्तामा चल्ने जुन परम्परा भयो नि हाम्रो, राजनीतिक संस्कृति डेभलप हुन नसक्नु, त्यसैको परिणाम चाहिँ यहाँ आयो। शेरबाजी त मेरो लाल मण्डली कि लालदास? अब होइन, पिटर सरले भन्नुभएको जस्तै कम्युनिस्ट पार्टी लहरको भरमा बनेको त होइन। अब यसको हिस्ट्री त लामो छ, तर हो पछिल्लो कालमा हामीले जुन एकीकरण र एकीकरण पश्चात हामीले चलाइआएका सरकार र त्यसका गतिविधिहरू अहिले जे देखिन्छ नेपालको सञ्जाल, विदेशमा पनि सञ्जाल भएको नेपाल कम्युनिस्ट पार्टी प्राइभेट कम्पनी लिमिटेड नामको एउटा कम्पनी टुक्रियो र टुक्रिँदैछ। त्यसको औपचारिकता पाउन केही समय लाग्ला र अहिले कब्जा गर्ने भइरहेछ क्या तपाईँहरूको। अहिले त यो अभियान नै भयो, कतिपयहरूलाई कब्जा गर्ने अनि त्यसपछि एकले अर्कालाई गाली गर्ने। अब शब्द अलि प्रयोग हेर्दाखेरि नेतृत्वै तहबाट इभन बरु हामी कार्यकर्ता त्यति गर्ने एकदम त्यो खोलाखोल गर्ने, एकदम शब्द अलि प्रयोग गरेर एकदम तुच्छ तहका अनि मानिसहरू कुन चाहिँ खेमामा फाइदा हुन्छ त्यो फाइदामा अनि मान्छे चाहिँ खेमाको चाहिँ फाइदाको प्राप्ति वा नप्राप्ति। यहाँलाई पनि एउटा आरोप छ नि, पहिला तपाईँ ओलीतिर लाग्नुभयो, होइन त्यति बेला होइन, एउटा म तपाईँलाई श्रृङ्खला बताइहाल्छु। त्यति बेला पार्टी फुटिसकेको पनि छैन, अझै पनि फुटिहालेको छैन र तत्कालीन परिस्थितिको जुन संसद विघटन पछिको तत्कालीन परिस्थितिमा संसदीय दलको नेताको हैसियतले डाकिएको कतिपय ठाउँहरूमा परामर्शको लागि जाने स्थिति बन्थ्यो होला। त्यसैले अब यो कस्तो स्थिति हो भने हामी त पार्टी एउटै थियौँ र पार्टीको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो, पार्टी अध्यक्ष पनि उहाँ नै हुनुहुन्थ्यो। त्यसैले यस्ता कतिपय चिजहरूलाई हामीले चाहिँ मिलाएर जान सकिन्छ कि प्रयास गर्न जानु, तर ती प्रयत्नहरू तपाईँ कामयाबी भएनन् र अन्ततोगत संसद विघटन जस्तो चाहिँ एउटा चाहिँ कदम जुन चालिसके पछाडि हामीलाई दिएको 5 वर्षको म्यान्डेट, जनताले दिएको म्यान्डेट चाहिँ पुरा अवधिभर चलाउन नसक्ने भए पछाडि र जुन खालको परिस्थिति देखा पर्यो, यो चाहिँ वास्तवमा संवैधानिक हिसाबले कानुनी हिसाबले ठिक भएन। यही लिएर क्या संवैधानिक
संवैधानिक र कानुनी हिसाबलाई एकछिन थाँती राखेर तर्क गर्ने हो भने जुन ढङ्गबाट सरकार चलिरहेको थियो त्यसलाई निरन्तरता दिए भए पनि त के हुन्थ्यो? केही हुनेवाला थियो राष्ट्र जनताको लागि? अब प्रश्नहरू धेरै आइसकेको थियो र ती प्रश्नहरूको उत्तर दिन नसक्ने ठाउँमा पुगिसकेका थियौँ हामी। त्यही त यो प्रश्न फेरि दोहोऱ्यौँ क्या। हो ठिक छ, तपाईँले भने जस्तो संविधानका कुन धारा कसरी मिचिए, संविधानलाई के गरियो, कानुनको पाटोबाट हेर्दा एउटा कुरा रहला, तर ओली नेतृत्वको सरकारको निरन्तरता अथवा नेपाल कम्युनिस्ट पार्टीकै अविश्वासको प्रस्ताव त लाने तपाईँहरूको तयारी रहँदो रहेछ। आएर अर्को कोही प्रधानमन्त्री प्रचण्डजी प्रधानमन्त्री भए भए पनि अनि राष्ट्र जनताको लागि चाहिँ यहाँहरूले गरेको राजनीतिको त्यसको मूर्त रूप लिन सक्थ्यो त भन्ने कुरामा चाहिँ मलाई के विश्वास छ भने हामीले संविधानमा समाजवादको कुराहरू लेख्यौँ, समाजवाद उन्मुक्तको कुराहरू लेख्यौँ, तर व्यवहारमा हामीले चाहिँ सरकारले कार्यान्वयन गर्ने कतिपय बजेटरी कुराहरू गर्दाखेरि समाजवादी डिजाइनहरू कुनै पनि आएन र कुनै पनि कार्यक्रमहरू डिजाइन भएन र हामीले घोषणापत्रमा उल्लेख गरेका कैयौँ कुराहरू बिर्सिदियौँ। घोषणापत्र अगाडि राखेर त्यो अनुसारको कार्यक्रमहरू दिएको थियो भने त्यसले सार्थकता पाउँथ्यो। केपी ओली 5 वर्षै चल्दा पनि हामीलाई जिन्दाबादै हुन्थ्यौँ होला। तर घोषणापत्रहरू बिर्सेर अनेक ढङ्गले चाहिँ तपाईँको चाहिँ छलछाम गर्ने, तपाईँको चाहिँ बजेटबाट हामीले चाहिँ समाजवादी कार्यक्रमहरू डिजाइन हुनु पर्थ्यो नि, जनताको सुविधाको लागि, जनताको सुखको लागि, राष्ट्रको समृद्धिको लागि कतिपय चिजहरू भन्न खोजियो, तर त्यो खोजिएका कुराहरू व्यवहारमा लागू गर्ने कुरामा जान सकेनन्। ल नरेन्द्र जङजी, अलिकति निर्मम भएर सोच्दाखेरि जसरी नेपाल कम्युनिस्ट पार्टीले चुनावको पूर्व सन्ध्यामा तत्कालीन पूर्व माओवादी र पूर्व नेकपा एमाले यो देशको समस्या भनेको राजनीतिक अस्थिरता हो, राजनीतिक स्थिरताको लागि हामीलाई बहुमत दिनुहोस्, हामी देशको कायापलट गर्छौँ 5 वर्षभित्र भनेर घोषणापत्रमा लेख्दै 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 गए र जनताले पत्याउँदै गएर अन्ततः झन्डै 2/3 दिए, बहुमतमा होइन 2/3 दिए। तर 3 वर्ष सरकारको खुट्टी हेर्दा त्यो सरकारको निरन्तरताले अब जनतालाई केही दिन्थ्यो भन्ने आश मरिसकेको परिस्थिति थियो र अब अहिले पनि संसद पुनर्स्थापनका कुरा गरेर फेरि नेपाल कम्युनिस्ट पार्टीकै अर्को कुनै समूहले सरकार बनाउँदैमा अथवा अरू कुनै अहिलेको प्रमुख प्रतिपक्ष अथवा अर्को कुनै दल मिसेर सरकार बनाउँदैमा राष्ट्र जनताको लागि केही हुन्छ भन्ने आशा गर्ने ठाउँ चाहिँ छ त? र संवैधानिक र कानुनी कुरालाई एकछिन थाँती राखेर सोच्नु पर्दा यो ढङ्गबाट सोच्दा के हो त आखिर कुरा चाहिँ? म 15 मङ्सिर 2074 एउटा पत्रिकालाई रातिको 9 बजे इन्टरभ्यू दिँदै प्रधानमन्त्री नबन्दैखेरि, शपथ ग्रहण नगर्दैखेरि उहाँले एउटा कविताबाट सुरुवात गर्नुभएको छ। त्यो इन्टरभ्यू त्यो चाहिँ त्यो हरिभक्त कटुवालको एउटा कविताबाट सुरुवात गर्नुभएको छ। त्यो कविता के भने, जुनलाई टाढैबाट हेर नजिकबाट हेर्दा दाग देखिन सक्छ, धब्बा देखियो भने फेरि नजिक होइन नजिक हेर्न मन नलाग्न सक्छ। म नजिकबाट पनि दाग रहित भएर अप्रिय भएर तपाईहरुका बीचमा आउने छु अथवा नेपालको शासन सत्तालाई आग्रहबाट भन्दा माथि उठेर चाहिँ मैले शासन सत्ता चलाउँछु भनेर भन्नुभएको थियो। त्यसमा 5 वटा पोइन्ट सबैभन्दा ज्यादा भएको थियो। त्यस बेला आज प्रधानमन्त्रीजीसँग विमति राख्ने मित्रहरूले त्यो 5 वटा विषयलाई कहिले पनि बहसमा ल्याउनु भएन। साम्यवाद एउटा भनेको प्रधानमन्त्रीले राष्ट्र र जनताको लागि के गर्नुभयो त भन्ने कोणबाट त्यहाँ दबाव आलोचना भएन, आफ्नै लागि मात्रै मागियो। अनि यहाँ विषयमा हरेक चीजलाई ठप्पा भयो, राजनीतिको केन्द्रीकरण भयो, सिंहदरबार गएर बालुवाटारमा केन्द्रित भयो। सबै एउटा मन्त्रीहरू, उहाँ त मन्त्री बनेर भर्खरै आउनु भएको व्यक्तित्व भएको हुँदाखेरि एउटा सचिवले रिपोर्टिङ मन्त्रीलाई भन्दा अन्य क्षेत्रमा गर्न थाल्यो र मन्त्रीज्यूहरू स्वयं सचिवसँग आतंकितहरू हुनुपर्ने स्थितिहरू रहेको अवस्थामा अथवा एक-एकवटा संवैधानिक अङ्गहरू निरस्त भइरहेको अवस्थामा, एउटा संविधानको क्षय भइरहेको अवस्थामा त्यसबेला अहिले विरोधमा आउनु भएको मित्रहरूले कति आवाज उठाउनु भयो, नोट अफ डिसेन्ट आउनुभयो। दोस्रो कुरा आज चाहिँ हरेक पार्टीको जनवर्गीय संगठनको सम्म मिटिङहरू चलिरहेको बेलामा पार्टी एकीकरण भएको, अब त्यो डिजुरे एकीकरण रहेको पार्टीले को एउटा केन्द्रीय कमिटीको मिटिङ बस्न नसकेको र स्वयंमा चाहिँ अर्को संस्थाहरू तयार हुन नसकेको अवस्थामा त्यसलाई पहल किन भएन आज आइसकेपछि यो र अब अहिलेको विवाद चाहिँ भन्दाखेरि उहाँहरू स्वीकार गर्न सक्नुहुन्न होला। एउटा चाहिँ कुरा त
कम्युनिस्ट अथवा कम्युनिस्ट नामका दुनियाँका कुनै पनि सत्ताले आफ्नै गौरवताका बोझलाई थ्याक्न सकेनन्। एक। दोस्रो कुरा के छ भने अहिलेको जे विवाद हो, विवादको केन्द्रीय पक्ष सरकारी नेकपाको भित्री आन्तरिक सङ्घर्ष मात्रै होइन, हिजोका बेला त सबै होइन, यसको मूल पाटो देशमा जुन एङ्ग्लो अमेरिकन एउटा शक्तिको भिडन्त, अर्को बिआरआईको भिडन्त, त्यो चाहिँ पार्टीका रूपमा चीनको अमेरिकाको युद्धको अनि अमेरिकाको मात्रै भन्न मिल्दैन, एङ्ग्लो अमेरिकन भनेर भने नि त मैले त भारतको बदलिँदो सामरिक नीतिमा अहिले अमेरिका सामेल भएको छ। उसको एङ्ग्लो अमेरिकनको भाषणमा पर्यो, यसको टकराहाट जो भयो नि, यो टकराहाट भयो, यसको परिणाम चाहिँ देख्नु होला पछाडिको स्थिति के हुने छ। त्यसमा म कुरा गर्छु। शेरबहादुरजीलाई यहाँ प्रश्न के सोध्न मन लाग्यो भने तपाईहरु अहिले जसरी केपी ओलीजीको अर्घेलाई देखाइरहनु भएको छ, हिजो ठिकै थियो, संसद विघटनपछि हठात एकदमै खराब हो र पुनर्स्थापनापछि फेरि उस्तै हुन्छ भन्ने कोणबाट तपाईहरुको व्याख्या हुने गर्छ। अर्को पक्षले तपाईहरु अहिले दाहाल नेपाल समूहका मानिसहरूले हिजो कामै गर्न नदिएर जति प्रयास गर्दा पनि कहिल्यै परिपूर्ति नहुने असीमित आकांक्षा परिपूर्ति गर्न सकिन, मैले सरकारै चलाउन सकिन, त्यसकारण अन्तिम अवस्थामा म ताजा जनादेशको लागि गएको भन्ने उहाँको तर्क आउने गर्छ हैन। केवल तपाईहरुले ओलीजीलाई अर्घेलो देखाउने, ओलीजीले चाहिँ तपाईहरु दाहाल नेपाल समूहको कहिल्यै पूरा नहुने आकांक्षालाई देखाउने, अरु विषय छैनन् यो भित्र केही होइन। आकांक्षा त के थियो र हामीले घोषणापत्रका कैयौँ कुराहरू अब यो अनुसारको अगाडि बढौँ, समाजवादी मोडेलका कार्यक्रमहरू तय गरौँ, समृद्ध नेपाल सुखी नेपाल। कहाँ त्यस्तो भन्नुभयो? अहिले तपाईहरुका नेता प्रचण्डजीले पद मात्रै माग्नुभयो होइन, ओलीजीको अनुसार के माधव नेपालजीलाई जति पद दिँदा पनि आफ्ना मान्छे भर्ती गर्दा नै कहिले पनि पुगेन। अहिले त भन्न थाल्नु भएको छ नि त, मतपत्र च्यातेर छोरीलाई पनि जिताइदिएकै हो भन्न थाल्नु भएको छ नि त। पोल त अहिले पो पर्दाफास हुँदैछ, हिजो त आशंका मात्रै थिए, तथ्यहरू त अहिले तपाईँले भनिएका यी शब्दहरू त मैले अघि नै भने हामी अहिले गाली गलौज पोल खलाखोलको ठाउँमा भएको हुनाले लगाइएका चिजहरू हुन्। योतर्फ धेरै कुरामा नजाउँ, लगाउँछन् अरू कति बेला कहाँ के भएको थियो यी सबै कुराहरू खोल्छन्, त्यसैले योतर्फ किन बहस गर्ने र हामीले मूलत सरकार आइसके पछाडि जनताले केमा विश्वास गरेका थियो भने तपाईँले अघि नै भन्नुभयो भने घोषणापत्रमा उल्लेख भएका कैयौँ कुराहरू त्यसमा विश्वास गरेरै जनताले भोट हालेका हुन् र त्यो विश्वास अनुसार जनतालाई नारा मात्रै सुखी नेपाली समृद्ध नेपाल भनेर हुँदैन, त्यसको लागि त्यो अनुसारको कार्यक्रमहरूको डिजाइन आउनु पर्थ्यो। हामीले चाहिँ एउटा निराशाजनक बजेटहरू चाहिँ हामीले बेहोर्यौँ। यो बिचमा तपाईँ धन्नै दुई तिहाईको सरकारले लिएर आएको बजेट चाहिँ तपाईँले हेर्नुहुन्छ भने प्रत्येक बजेटले निराशा बाहेक अरूको केही पनि दिएन। र त्यसो गर्दै गर्दा पिटरजीले उठाउनु भएको विषय थियो नि, महत्त्वपूर्ण विषय, त्यसो गर्दै गर्दा यो किन भएन भनेर तत्काल तपाईँहरूले जसरी एउटा प्रतिरोध गर्नु पर्थ्यो त्यो त गर्नु भएन। इन्टरनल पार्टीभित्र त तिनै कुराहरू नै बहस भयो, तिनै कुराहरू बहस भयो। पार्टीका चाहिँ निर्णयहरू मार्फत चाहिँ निर्णयहरूबाट चाहिँ पार्टी सरकार सञ्चालन, त्यो त सरकारलाई सच्याउन सक्नु पर्थ्यो नि त बेलामा। सच्याउने प्रयत्नहरू पटक पटक भए, धेरैचोटि पटक पटक प्रयत्नहरू भए, तर ती प्रयत्नहरू असफल भएका हुन्। र हो तपाईको चाहिँ फेरि पनि त्यो असफल हुँदा हुँदै पनि प्रधानमन्त्री स्वयं असफल भएर पार्टीलाई पनि अप्ठ्यारो पर्ला, जनतालाई पनि जुन ढङ्गले हामीले नेतृत्व प्रदान गर्नु पर्थ्यो त्यो गर्नु नसक्ने ठाउँ पुग्छ कि भनेर सच्याउने प्रयत्न हुँदाखेरि दुर्घटना भएको। ल नरेन्द्र सङ्घजी, अब एक अर्कोको अर्घेलाई मात्रै देखाउने काम चाहिँ भइरहेको छ नि, यति मात्रै हो त विषय? जस्तै अहिले ओलीजीको अर्घेलाई मात्रै देखाएर अर्को पक्षले चाहिँ आफू पानीमाथिको ओबानो बन्ने होला। संसद विघटन आफैमा नेपालको संविधान, नेपालको कानुन र संवैधानिक प्रावधान अनुसार ठिक बेठिक यसमा बहसको विषय हुन सक्ला, तर राजनीतिका घटनाक्रम जसरी यो कोर्स अगाडि बढिरहेको थियो त्यसमा चाहिँ एउटा पक्षले अर्को पक्षलाई जसरी आफू पानीमाथिको ओबानो बनेर अर्कोलाई आरोप लगाउने र अर्घेलाई देखाउने काम गरिरहेको छ नि, यो डिस्कोर्सबाट हामी कहाँ पुग्छौँ? घोप्टे भुइँमा त यसै पनि पुगिसक्यौँ। अब मलाई त कहाँ लाग्दैछ भने नेपालको कम्युनिस्ट आन्दोलनैमा यो विवाद चाहिँ जाँदाखेरि कतै कम्युनिस्ट आन्दोलन नै प्रजा परिषदको भूमिकामा त पुग्ने होइन। एक कम्युनिस्ट नै हो नि नेपाल कम्युनिस्ट पार्टी, मैले त भनेकै छैन, डिजुरे हो। ट्रेडमार्क राख्ने बित्तिकै, लालबहादुर राख्ने बित्तिकै के मान्छे जो जो यो कृष्णबहादुर कृष्णपन चाहिँ कालोपनलाई त लालोपनले त आउँदैन। नेत्रबहादुर त हामीले अन्धाको नाम पनि राखेका छौँ होइन। लोकप्रिय नाम चाहिँ किन रह्यो भनेदेखि नेपाली जनमत चाहिँ वाम ढलको छ, त्यो ढलकोलाई कसै गरी पनि जान दिनु हुँदैन भन्ने किसिमको रह्यो। मैले जुन अन्तर्वार्ताको विषयमा कुरा गरेँ, साम्यवाद त सुन्दर परिकल्पना मात्रै हो भनेर
जुन इन्टरभ्यूमा उहाँले बोल्नु भएको थियो नि त्यस विषयमा त बहसमा अब आउने नेकपा माओवादी र नेकपा एमालेको संयुक्त पार्टी कम्युनिस्ट पार्टी हुने छैन भनेर निर्वाचनको पछाडि एउटा पत्रिकालाई दिएको इन्टरभ्यूमा उहाँले भन्दाखेरि ती त बहस त आएनन् समाजवाद उन्मुख नै भनेर चाहिँ घोषणापत्रको आधारमा गयौँ भनेर जसरी तामाङ सरले भन्नुभयो त्यसबेला हामीलाई त के लाग्छ भनेदेखि साम्यवाद एउटा परिकल्पना मात्रै हो र आउने संयुक्त पार्टीको नाम कम्युनिस्ट पार्टी हुँदैन भन्दा आजका नेताहरू किन बहसमा आएनन् एक दोस्रो कुरा यो अपराधको दोष चाहिँ यो आजको जुन विघटनको संहारमा गएको र लोकतान्त्रिक बर्बरतालाई न्यायिक बर्बरताले साथ दिन्छ कि दिँदैन भन्ने क्वेसनहरू उठिरहेको बेलामा हामी सबै घटनाक्रमहरू जो बढ्दै गए नि देशमा त्यसका लागि सबै दोषी हौँ। त्यसमा त सबैभन्दा ठुलो कुरा नेकपाको तत्कालीन केन्द्रीय समिति र त्यसमा पनि एक्सरसाइज गर्न पावर एक्सरसाइज गर्न भनेको 9 जना यो सचिवालय सदस्यले मात्रै पाएका थिए। यी त सबैभन्दा पहिला दोषी थिए। समयमा अवस्था रहँदैखेरि किन स्टेप रहेन यो चिज हुन्थ्यो। म पनि त्यसको जिम्मेवारी हुँ र भद्र प्रतिपक्ष पनि अर्को जिम्मेवारी हो। लोकतान्त्रिक बर्बरता भन्ने शब्द प्रयोग गर्नुभयो होइन, त्यसको निरन्तरता भइराखेको थियो। संसद विघटन मात्रै सच्याउने हो भने पनि तपाईँहरूको माग चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर सडकमा अहिले तपाईँहरू हुनुहुन्छ होइन त। र संसद पुनर्स्थापना भइहाले पनि संविधानविदहरूले भन्ने कुरो हो संविधान सचियो भन्ने खालको होला। त्यस पछाडि के नेपालको राजनीतिक कोर्स चाहिँ सकिन्छ? जसरी नेपालमा राजनीति भइरहेको छ जनता र राष्ट्रलाई प्राथमिकतामा राखेर होइन तफसिलमा राखेर भइरहेको छ, त्यो चाहिँ सकिन्छ? हामी त के विश्वास गर्छौँ भने अब सबै राजनीतिक दलहरू जो जनता बीचमा टेस्ट हुन गएका छन् उनीहरूले घोषणापत्रमा उल्लेखित गरेका मुद्दाहरू र कार्यक्रमहरूलाई अगाडि हैन तपाईहरुको घोषणापत्रकै अगाडि राखेर कतिचोटी बैठक हो घोषणापत्र राखेर कतिचोटी तपाईहरुको त्यसैले विवाद त्यसैले भएन भन्नको लागि प्रयत्न भएका चिजहरुमा भएनन्। जस्तो हो नि अघि नै तपाईले सुरुमा भन्नुभयो नि केपी ओलीले चलाउन सकेन भन्नेले पनि घोषणापत्रमा यी कुराहरू थिए यी कुराहरू तिमीले लागू गर्न सकेनौ अनि त्यस पछाडि केपी ओलीले पनि भन्नु पर्थ्यो मैले घोषणापत्रका यी कुराहरू लागू गर्दै थियौं र यी कुराहरू लागू गर्ने अवसर टाइम दिइएन भन्ने ढंगले आउनु पर्थ्यो। त्यो कोणबाट मैले अघिदेखि सोधेको प्रश्न त्यही हो। नेपालको राजनीतिक दलहरुका लागि नेपाल भन्ने यो मुलुक उहाँहरुको के हो? यो बिर्ता हो आफ्नो लागि प्रयोग र दुरुपयोग गर्ने। अहिले सुन्नुस् न नेकपा भन्ने दुईटा फ्याकमा भएको नेकपा आफ्नै स्वार्थ अगाडि राखेर बहस गरिरहेको छ। प्रमुख प्रतिपक्षी भन्ने नेपाली कांग्रेस पुनर्स्थापना गर्दा कसलाई फाइदा हुन्छ ताजा जनादेशमा जाँदा कसलाई बेफाइदा हुन्छ भन्ने कोणबाट बहस गरिरहेको छ। लाज भन्ने लाग्दैन? हुन त राजनीतिमा के लाज लाग्नु, नीति नै यही हो। अब यसैले त म के भन्न चाहन्छु भने आम नेपाली जनताले एउटा चाहिँ जुन अभिमत जाहेर गरिसके पछाडि त्यो अभिमत अनुसारको 5 वर्ष शासन सत्ता सञ्चालन गर्ने जिम्मेवारी राजनीतिक दल र त्यो त्यसैको हो। तर अब यही त अघि जुन अब अहिले लोकतान्त्रिक बर्बरता र लोकतान्त्रिक बर्बरतासँगै अब न्यायिक कसरी सचिन्छ त्यसमा पनि त्यही शब्द पछाडि जोडिनु पर्यो भने चाहिँ फेरि अर्को खतरनाक हुन्छ। अर्को त फेरि तपाईको चाहिँ एउटा चाहिँ सडकमा फेरि अर्को प्रदर्शन र अर्को बर्बरता फेरि जन्मिन सक्छ। हस् ताजा जनादेश किनेर कसका लागि यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ताजा जनादेश किनेर कसका लागि यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ नेकपा दाहाल नेपाल समूहका नेता शेरबहादुर तामाङ र विश्लेषक नरेन्द्रजङ पिटरसँग। ल पिटरजी, अब यतिखेर यो समयको बिन्दुमा उभिएर हेर्दा अब केही पक्षले हिजो गरिएको संसद विघटनलाई अब संसदलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने खालको माग पनि राखिराखेको अवस्था छ र सर्वोच्च अदालतप्रति मान्छे यतिखेर आशा गरेर बसिरहेका पनि अवस्था छ होइन त। यदि त्यसो हो भने पनि जुन ढङ्गबाट नेपालको राजनीतिक कोर्स अगाडि बढेको थियो र भोलि संसदको पुनर्स्थापना पछाडि कुनै राजनीतिक दलले पछि बन्दै गरेको राजनीतिक दलले पनि सरकार बनाउला र अगाडि जाला भने पनि नेपाली जनता र राष्ट्रको लागि त उस्तै होला भन्ने खालको आशंका गर्ने ठाउँ त्यहाँ रह्यो। राजनीतिक कोर्स त परिवर्तन भएन एउटा कुरा। अर्को ताजा जनादेशमा जाने हो भने पनि त अहिले प्रश्न जन्मिन्छ किन र कसका लागि ताजा जनादेश र ताजा जनादेशबाट आउनेहरूको राजनीतिक पात्रको प्रवृत्ति राजनीतिक चालकहरूको चरित्र उस्तै छ के अपेक्षा गर्ने? म त्यसमा दुईटा
एउटा अन्तर्राष्ट्रिय प्रसङ्गलाई जोड्न चाहन्छु। विश्व नै अहिले दक्षिण कोणबाट जाँदा कार्यपालिका चाहिँ आफ्ना हरेक क्रियाकलापलाई पुरा गर्नलाई चाहिँ न्यायपालिकाको शरणमा गएको हामीले देख्दछौँ। चाहे तपाईँ अहिले टर्की देख्नुहोस्, भारत देख्नुहोस्, हङ्गेरीलाई देख्नुहोस्, र त्यही चिज आउला भन्ने अपेक्षाका साथमा अमेरिकामा पनि चुनावको बदर गर्नको लागि गएको थियो र दक्षिणपन्थको सबभन्दा टाउको रूपमा रहनुभएको राष्ट्रपति ट्रम्पको पराजयले त्यो शक्तिलाई अहिले तल लिएर गयो। त्यसको केही न केही प्रभाव चाहिँ विश्व त ग्लोबलाइजेसन छ, सानै देश भए पनि यो भूसंवेदनशील राष्ट्र हो क्या, अत्यन्तै संवेदनशील राष्ट्र हो। यहाँ दुईटा ठुला विशाल देश, विशाल अर्थतन्त्र, भिन्न अभियान रहेका चिजहरूमा यहाँ पनि त्यो परम्परा यहाँ रह्यो। त्यसले गर्दाखेरि मैले ऐना राखेको एउटा तर्क जो थियो, सबै चिजहरू भए जहाँ पनि भए, जुन देशमा संवैधानिक संरचनाहरू जबरजस्ती मजबुत रहे त्यसमा चाहिँ कुनै पनि लोकतान्त्रिक बर्बरताले न्यायिक बर्बरतालाई केही पनि लिन सकेन। जस्तो कि अमेरिकी सर्वोच्च अदालतमा 9 जना सदस्यहरूमध्येमा 6 जना रिपब्लिकन ब्याकग्राउन्डका छन्। उनीहरूले एउटा रिट पनि दायर गरेनन्, लिएनन्, किनकि अथवा रिपब्लिकनको पछाडि रहेनन्। अब हाम्रो देशमा संविधानको रक्षा कसले गर्ने? के अब राष्ट्रपति विवादमा आउनुभयो? स्पष्ट छ त संविधानको रक्षा कसले गर्ने भन्ने प्रश्न त संविधानले जे भन्छ त्यो राष्ट्रपतिले गर्ने। अदालतको विषयमा गएको छ। हामीहरूका बीचमा इन्स्टिट्युसनहरू संविधानको व्याख्या सर्वोच्च अदालतले गर्ने। सर्वोच्च अदालतले गर्दाखेरि नेपालको र विभिन्न देशका अभ्यासलाई लिएर ठिक छ। मैले त्योभन्दा अगाडि प्रश्न सोधे पिटरजी, मैले सोधेको प्रश्न चाहिँ अब संसद पुनर्स्थापना भयो भने पनि राष्ट्र जनताको लागि के हुन्छ? हिजोकै त्यो कोर्सको निरन्तरता हुने होला, हो संविधान सचिव भन्न सकिएला, यावत तर्क गर्न सकिएला। अर्को कुरो ताजा जनादेशमा जाने भने पनि कसका लागि किन जाने? गएर आएपछि पनि त्यो आएको मतले नेपाली राष्ट्र जनताको लागि के दिला भन्ने खालका खोइ कहाँ छ त? संविधानलाई नै टेकेर संविधानको हत्या गर्न सकिन्छ कि भन्ने किसिमका दृष्टिकोण आइसकेपछि संविधानले जबसम्म सदनमा बाट सरकार बन्न सक्ने अवस्था रहन्छ त्यस बेलासम्म कुनै प्रधानमन्त्रीले राख्न पाइँदैन भनेर संविधानले स्पष्ट तरिकाले व्याख्या गरेको छ। यसलाई यत्रो लामो दिनहरू होइन। अर्को होइन, त्यसमा केही छैन। तपाईँको दोस्रो कुरा के भनेर चुनावमा जाने? आज दुवै पक्षसँग चुनावमै जाने हो भने पनि के नारा के एजेन्डाका साथमा? मलाई त अझ लाग्छ राजनैतिक ज्योतिष त म होइन, तर पनि परिणामले के सङ्केत गरिरहेको छ भने एउटा समूहले अर्को समूहलाई हराउनको लागि सम्पूर्ण आफ्नो योगदान दिनेछ। एजेन्डाहरू त केही पनि चाहिएको छैन, नाराहरू केही पनि चाहिएको छैन, शीर्षस्थ नेताहरूको जमानत त बस्ला, तर एकले अर्कालाई हराउनलाई नै सम्पूर्ण किसिमको विषय लाग्छ। एजेन्डा छैन, नारा छैन, कुनै तरिकाले के कारणले जनादेशमा जाने भन्ने किसिमको त्यो पनि छैन। र अर्को कुरा, जसले कि संसदको पुनर्स्थापना गर्नु पर्दछ भनेर उहाँहरूले जुन तरिकाले राख्नु भएको छ, यो कारणले चाहिँ गयो। हिजोका बेलामा हामी ठुला घटनामा हाम्रा विमति जाहेर गरेका थियौँ। भ्रष्टाचारका विषयमा, सिन्डिकेट अपराधका विषयमा, वैधानिक भ्रष्टाचारिताका अवस्थाहरूका बिचमा अब संवैधानिक संस्थाहरूलाई केन्द्रीकरण गरेको अवस्थामा हामीहरू विमति थियो। विमति त कहाँ थियो त? कुन बेला थियो त? त्यसको हिसाब थियो कि थिएन? नपाएको कुरो त आफ्नो नपाएर विमति भएको भन्ने खालका तर्कहरू त आइरहेको पछि। अनि अर्को कुरा यो दुईटै कोणबाट हेर्दा नेपालको राजनीतिमा आशावादिता अहिले छैन। अहिले हेर्नुहोस्, पोलिटिकल भ्याकम पैदा हुन्छ र पोलिटिकल भ्याकम भनेको हुँदैन, कहीँ न कहीँ आँधीबेरी आउन सक्छ। त्यो कुराकानी चाहिँ नहोस्। राजनीति भनेको जनता र राष्ट्रको लागि गर्ने होला, जनता र राष्ट्रको विषयलाई प्राथमिकतामा राखेर गर्ने होला। खैर यहाँ तफसिलमा राखेर भइरहेछ, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ प्राथमिकतामा परिराखेको छ। तर हेर्नुहोस् त, तपाईँहरूले माग गरे अनुसार, दाहाल नेपाल समूहले माग गरे अनुसार संसदको पुनर्स्थापना भइहाले पनि हो, संविधान सचिव भनेर तपाईँहरूले तर्क गर्नु होला, एउटा केही ल्याउनु होला तर्कहरू। तर आखिर के त कुरा? जनताका लागि के, राष्ट्रका लागि के?
अब नयाँ आउने सरकारले के गर्छ, हामी चाहिँ यसो गर्छौँ भन्ने तपाईँहरूसँग त्यो योजना छ होइन। ताजा जनादेशमा जान भनेर घोषणा गरेकाले पनि अहिलेसम्म भन्न सकेका छैनन्, किन र कसका लागि भन्न सकेका छैनन् के। प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा गरेका सम्बोधन हेरियो, पढियो, सुनियो, तर त्यहाँ के छ त भन्दा किचकिच हो पार्टीभित्र, त्यस कारण गएँ म। अब भोलि ताजा जनादेशबाट आएपछि पनि किचकिच त हुन्छ होला, मिडिया हामी प्रश्न राख्न छोड्दैनौँ, आलोचनात्मक चेत बोकेकाले त हामी राख्छौँ, संसदमा पनि प्रश्न उठ्ला, संसदका संसदीय समितिहरूले बोलाएर भ्राख्राख्री पार्लान् फेरि त्यहाँ होइन। यो त आलोचना त हुन्छ नि, आलोचनालाई किचकिच बुझ्नेहरू गएका ताजा जनादेशमा जाँदाखेरि आउनेले नि के दिने, दुवै पछि आशा छैन भन्दै गर्दा नकारात्मक होइन, यो आलोचनात्मक चेतसहितको प्रश्न हो। ल भन्नुहोस् त तपाईँको कुरा चाहिँ के हो? अब यही त म जहिले पनि हाम्रो नेपाली सोसाइटी हामी जुन बहस गरिरहेका छौँ अलिक कता कता हामी निराशाकै खेती गर्ने तर्फै देखिन्छ। त्यसैले म चाहिँ आशावादी नै छु वास्तवमा, किनभने पुनर्स्थापना हुँदाखेरि हामीले हिजो कैयौँ चिजहरू यही सरकार हुँदा पनि सुरुमा हामीले केही चिजहरू सुरुवात गर्न खोजेकै हौँ। मूलत तपाईँको चाहिँ भ्रष्टाचार अन्त्यको लागि तपाईँको चाहिँ सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न सक्ने कानुन बनाउन सक्थ्यौँ नि। ती चिजहरू त अगाडि बढेका थिए, तर यही सरकार हुँदा त्यसैले त यी चिजहरू त बिचमा त अवरुद्ध भए। त्यस पछाडि तपाईँको ठुल्ठुला भ्रष्टाचारको कुरा, कमिसनको कुरा हुँदो रहेछ। त्यसैले राज्यको ठुल्ठुला खरिदहरूमा आउने कमिसनहरूलाई एउटा कमिसन कानुनै बनाएर राज्यको ढुकुटीमा ल्याउन सक्ने कानुनहरूको बारेमा बहस पनि त सुरु भएको थियो, छलफल पनि त सुरु भएको थियो। त्यसको अलावा तपाईँको चाहिँ यो पुनर्स्थापना भएर अहिले अब दाहाल नेपाल समूह ठुलो पार्टी बन्यो र प्रचण्डजी अब प्रधानमन्त्री हुनुभयो भने चाहिँ यो देश कायापलट हुन्छ भन्ने तर्कसहित तपाईँहरूको भाग होइन। एकदमै त्यो 100% एकदम आजको आज एकदम छुमन्तर हुन्छ भनेर त म भन्दिनँ, तर केही न केही चिजहरू प्रस्थान चाहिँ अगाडि गर्न सक्छौँ। जसरी यो अहिले केपी ओली नेतृत्वमा सरकारै आउँदाखेरि पनि सुरुवात कालमा केही न केही अलिकति बेस बसाउन खोजेको, हामीले संविधान कार्यान्वयनको कैयौँ कानुनहरू त्यति बेलै निर्माण भइसकेको हो। त्यसैले अब 100% केही पनि गरेन पनि म भन्दिनँ, तर केही न केही गर्न खोजेको कुराहरू, लागू गर्न नसकेको कुराहरू र अब थप कार्यक्रमहरू हामीले चाहिँ जस्तो लाखौँ मान्छेहरू अहिले पनि 60-70 लाख युवाहरू त विदेशमै काम गर्छन्, उनीहरूलाई नेपालभित्र रोजगारी सिर्जना गर्ने म देख्छु। यदि तपाईँको चाहिँ केही कानुनहरू, केही योजनाहरू हामीसँग छन् र यही सरकार तपाईँको चाहिँ संसद पुनर्स्थापना सरकार गठन भएर हामी जस्तै केही मान्छेहरू चाहिँ त्यहाँ चाहिँ काम गर्ने अवसर पायो र काम भनेको कुनै क्याबिनेटमै चाहिँदैन, तर पनि हामीले ती चिजहरूलाई चाहिँ अगाडि बढाउन सक्दाखेरि म देख्छु कि कमसेकम पनि 20-30 लाख युवाहरूलाई हामीले यही मुलुकमा रोजगारी दिन सक्छौँ र यही मुलुकको आर्थिक समृद्धिको लागि अगाडि बढ्न सक्छौँ र यो मुलुक 3-4 वर्षभित्रै तपाईँको चाहिँ कुनै पनि विदेशी अनुदान वा ऋणबाट चल्नु नपर्ने हामीसँग कार्यक्रम छ नि। सुन्नुहोस् न, निर्वाचनमा जानु पर्यो भने चाहिँ तपाईँहरूले जाने तपाईँहरूको अहिलेको एजेन्डा भनेको चाहिँ ओलीलाई गाली गरेर जान्छ हो नि। अब काम गर्न दिएन अर्को पक्षले भनेर जाने, म त गाली होइन दाहाल नेपाल होइन। अहिले मैले अघि नै भनिसकेँ कि नेताहरूकै तहमा पनि अहिले केही शब्दले प्रयोग गरेर गाली गर्नुमा तहमा हुनुहुन्छ। यसरी जानु हुँदैन, किनभने आफ्नो एजेन्डा लिएर जनताको बिचमा जेरो सम गेम भन्ने छ क्या, नेपालीमा ठ्याक्कै उल्था गर्न आएर जेरो सम गेम, जति जोड्यो अन्त्यमा शून्य, जोड्यो अन्त्यमा शून्य। राजनीति गर्नुभयो अन्त्यमा केही न केही, राष्ट्र जनताको केही नै भएन। फेरि अब राजनीति गर्नुहुन्छ र अन्त्यमा ल संविधान त सच्यो नि भन्नुहुन्छ, त्यो जुन संविधान थियो त्यसलाई भत्काएको किन, पहिला मिचेको किन, अनि फेरि अन्त्यमा के न गर्यो भन्दा पहाड खन्यो निकाल्यो मुसो। राजनीतिको तपाईँहरूको यो खेल भनेको जेरो सम गेम हो, जनता र राष्ट्रको लागि होइन। होइन, मुलुक अब एकदमै चलेन, मुलुक ठप्पै भयो, मुलुक चाहिँ बर्बादै भयो भन्ने ठाउँमा त म छैन। अनि यति मुलुक चलाउनको लागि यति धेरै मूल्य चुकाउनु पर्दैन थियो के समाजले? त्यसैले हो अहिले जति मूल्य हामी चुकाउन खोज्दैछौँ, जस्तो मध्यावधि भनेर जति मूल्य चुकाउन खोज्दैथ्यौँ, यो मूल्य नचुकाइकन पनि मुलुकमा धेरै काम गर्न सकिन्थ्यो र जिम्मेवारी लिएका व्यक्तित्वहरूले राम्रो काम गर्नु पर्दथ्यो, गर्न सकिन्थ्यो। गर्ने समयहरू अलिकति खेर गएको छ र यो समयलाई फेरि पनि हामीले ठिक ट्र्याकमा लिएर आएर, ट्र्याकमा हिँडाएर, राजनीतिलाई ट्र्याकमा हिँडाएर अगाडि बढाउनु। पिटरजी, अब नेपाली समाजले कस्तो छ भने होइन, अहिले जे भइरहेको छ तत्कालीन अवस्थामा राष्ट्र र जनताको लागि घातुने काम भइरहेछ भने प्रतिरोध गरिहाल्दैन के। अहिले म एउटा नेपाली कङ्ग्रेसको उदाहरण दिन्छु, ऊ पुनर्स्थापनामा जाने कि ताजा जनादेश जाने भन्ने कुरामा अहिले स्पष्ट दृष्टिकोण राख्न सकिरहेको छैन र व्यक्तिगत आधारमा त्यहाँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई पुनर्स्थापना गर्दा फाइदा हुन्छ अथवा त्यहाँका वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई ताजा जनादेशमा जाँदा फाइदा हुन्छ भन्ने कोणबाट अहिले त्यहाँ व्याख्या विश्लेषण हुने गरेको छ। त्यही अनुसार पुनर्स्थापनाको पक्षमा नबोल्नु भन्ने खालका उर्दीहरू केन्द्रीय कार्यसमितिको बैठकहरूमा र कार्यसमितिको बैठकलाई लम्ब्याउने कामहरू भइरहेको छ। नेपाली समाजले नबुझ्या हो कि
हैन यो देश चाहिँ कुनै राजनीतिक दलको व्यक्तिको फाइदा र बेफाइदाका निमित्त यो हुनुपर्छ कि हुनु पर्दैन भन्ने खालको जुन खालको काम भइरहेको छ यसमा तत्काल प्रतिरोध भइरहेको छैन। मैले एउटा मात्र उदाहरण दिएको, नेकपाको दुईटा समूहको यस्ता कुरा गर्ने भने त कति धेरै छन्। नेपाली जनता चाहिँ के भएको हो नि? पहिलो कुरा त उहाँको कार्यकालमा एउटा साँच्चै नै युगान्तकारी विषय बाहिर आएको थियो र त्यसकै शिकार उहाँ हुनुभयो भन्ने मलाई अहिले पनि लाग्दछ। सम्पूर्ण सार्वजनिक पद धारणा गर्ने, यहाँसम्म कि न्यायालय क्षेत्रभित्र पनि पारदर्शिता आउनु पर्दछ। सम्पत्तिको विषयमा सिधै तरिकाले आइसकेपछि सबै एकाउन्टेबिलिटी चाहिँ रहन्छ भनेर उहाँले जुन पहल गर्नुभयो त्यो पहलको लागि त बधाई, तर पनि त्यो जाँदा जाँदै त्यो सकियो एउटा। दोस्रो कुरा तपाईँले भन्नुभयो, अब सम्भवतः मलाई अथवा तपाईँ उहाँ शालीन व्यक्तित्व भएको हुँदाखेरि उहाँले एउटा शब्द राख्नुभयो, मलाई भनेको भएदेखि चाहिँ म अस्वीकार गर्दछु एक ठाउँमा, निराशाको खेती। त्यो चिज चाहिँ हामीले हैन निराशाको उहाँहरु निराशा बाँडे गर्ने हैन। अर्को कुरा त हाम्रो अहिलेको डेटाले देखाएको छ, अहिले कोरोनाको मृत्यु भनेको 3000 भन्दा तल छ, तर यो बीचमा 9000 चाहिँ आत्महत्या भएको छ। 9000 करिब छ, त्यो मैले डेटा ठ्याक्कै भन्न सकेको छैन। एक निराशा, त्यसमध्येमा आत्महत्या गर्नेको ठुलो संख्या चाहिँ निराश हुने काम उहाँले वातावरण बनाइदिने अनि आशा चाहिँ कहाँबाट खोजेर ल्याएर गरिदिनु पर्ने हो हामीले। अर्को कुरा उहाँसँग नै अथवा अरू नेपाली राजनीतिज्ञसँग चाहिँ राजनेता बन्न सक्ने स्थितिहरू कति रह्यो त भने आज पुस 16 गते जबकि शीतयुद्धको घनघोर अवस्थामा देशमै पनि एउटा सङ्कट हुन सक्छ भनेर आयो भनेर बिपी फर्केको आज राष्ट्रिय मेलमिलाप दिवस हैन। त्यसका व्याख्या आफ्नै तरिकाका छन्। त्यो केका लागि राष्ट्रिय मेलमिलाप यतिखेर बाँडचुँडी खानाका निमित्त हैन, भागबण्डा मिलाप भए त हिजो यसकै निरन्तरता हुन्थ्यो के? त्यही त, त्यसमा राष्ट्रिय मेलमिलाप राष्ट्र जनताको लागि हो कि आफ्नै भागबण्डा मिलाउनको लागि? अब यहाँ चाहिँ प्रश्न के उठ्यो भनेदेखि राजनेता भइसकेपछि मैले बारम्बार एउटा क्वेसन तपाईसँग राख्ने गरेको, राजनेता हुनको लागि नैतिक पुँजी र नैतिक पुँजीको सहितैमा इच्छा शक्ति हुनुपर्छ। नैतिक पुँजीको तपाईले कुराकानी गर्दै गर्दा म एउटा प्रवृत्तिको कुरा गर्छु। हैन, एउटा अर्को तपाईले सोधेको प्रश्नभित्रमै एउटा एक लाइनमा मेरो उत्तर छ। अहिले राजनीतिक पार्टीहरू कार्यकर्तालाई अहिले नै प्रयोग गरेका शब्द लालदासमा फेर्नलाई चाहिरहेको छन् र जनताबाट, सिटिजनबाट रैती र प्रजामा मात्र मान्छेहरूलाई फेर्न चाहेर अनि भिड बनाउन चाहिरहेको छैन। म भन्छु उदाहरण दिन्छु, एउटा उदाहरण दिएर भन्छु, तपाईले छैन भनेर हुन्छ। ल म एउटा उदाहरण दिन्छु है। तपाईकै समूहमा परेका, दाहाल नेपाल समूहमा परेका पूर्व ऊर्जा मन्त्री वर्षमान पुन आफू मन्त्री परिषदमा रहँदै गर्दा फोन ट्यापिङ सम्बन्धी एउटा विधेयक आथे मन्त्री परिषदमा, चुइक्क बोलेनन् र अहिले जनता कहाँ गएर भन्दैछन् फोन ट्यापिङ भइरहेको छ, फोन ट्यापिङ भइरहेको छ, नेताहरूको यसको विरोध गर्नुपर्छ र ती जनता ताली बजाइरहेका छन् अहिले पनि। उदाहरण दिएको मैले, तपाईहरुलाई एकैछिन राजनीतिक दलको गुटलाई फाइदा हुन्छ भने यो मुलुकमा जे गरे पनि हुन्छ, आफूलाई फाइदा हुन्छ भने जे गरे पनि हुन्छ र त्यही कुरो मन्त्री परिषदमा अथवा मन्त्री परिषदको सदस्य हुँदाखेरि सही, अनि त्यही कुरो मन्त्री पदबाट राजीनामा गरेको भोलिपल्ट बेठिक भन्ने हुन्छ र त्यो कुरामा जनताले ठाडो आँखाले हेरेर प्रश्न सोध्दैन, ताली मात्रै बजाउँछ। तपाईले एउटा स्पष्ट जनतालाई तपाईले आरोप नलगाउनु, त्यो चाहिँ एउटा आउँदाखेरि तपाईलाई त्यहाँ आलोचनात्मक प्रश्न कसैले गरेनन् र त्यो तपाईलाई मनपर्ने विषय पनि भएन। मैले तपाईको मात्र कुरा गरे होइन, आम प्रवृत्ति नेताको अगाडि गएर तोम शरणम गर्ने, सबै ठिक छ हजुर भन्ने र बाहिर फेसबुकमा आएर अनि अनेक खालका कुरा मात्रै त्यसैले त अब सकी छैन। पिटर सरले भन्नुभएको छ लालदासहरू हामीले धेरै जन्मायौँ होला। हाम्रा भनाइहरूमा आलोचनात्मक चेत र आलोचनात्मक समर्थन वा विरोध गर्ने हैसियतमा रहँदैन रहेछ र त्यो खालको वातावरण पनि यहाँले बनाउनु भएन नि राजनीतिमा, बनाउन सक्नुपर्छ। त्यसैले अब तपाईको हो नि त, कोही मान्छे पोलिटिसियन हुन सक्छ मान्छेहरू हैन, तर तपाईको चाहिँ कुनै राजनेता हुनलाई टाइम लाग्छ र वास्तवमा लिडर भन्ने चिज चाहिँ छुट्टै चिज हो। तर मान्छेले चाहिँ पद पाउन साथ प्रतिष्ठित हुन्छ भन्ने पनि लाग्छ। राजनेता पनि जनताको लागि निर्माण हुने हो, त्यसैले हो त्यस्ता कतिपय चिजहरू सेक्रिफाइस गर्न सक्नुपर्छ र आजको यो नेपालको राजनीतिमा सेक्रिफाइस गर्न सक्ने मान्छेहरू कमै पाइन्छ।
सेक्रिफाइस गरेर जान अनि सक्ने त्यो त जनताले निर्माण गर्ने हो भन्दैछु क्या। अन्ततः जनता जागरुक नभएसम्म, जनता आलोचनात्मक चेत राख्ने नभएसम्म र लालदास अथवा कालिदास जे दास भए पनि दासहरूको झुन्डले परिवर्तनको सम्भाग बन्न सक्दैन। जनता जुन अवस्थामा छ त्यो अवस्थाबाट जनतालाई अलिक चेतनशील बनाउने कुरा त अब समाज अनि तपाईँलाई चेतनशील जनता चाहियो कि होइन? त्यस्तो त अब कतिपय मान्छेहरूलाई त्यस्तो लाग्छ। अहिले हेर्नुस् न, त्यसैले त त्यस्तो चेतनशील जनता नचाहेर त्यस्तो जनतालाई जनतामाथि के बाहिर हाँसो लाग्छ के, दया लाग्छ, टिट लाग्छ के। राजनीतिक दल तपाईँहरू विशेष गरी नेपाल कम्युनिस्ट पार्टी दुई चिरामा चिरिसक्नु भएको छ, औपचारिकता पाएको छैन। एउटा नेता जान्छ, अर्कोलाई गाली गर्छ, अनि त्यहाँ गएर ताल्चा लगाउँछ तपाईँहरूको पार्टी कार्यालयमा, अनि अर्को जान्छ फेरि त्यो ताल्चामाथि अर्को ताल्चा थप्छ है, अनि सूर्य त हाम्रो हो नि भन्छ। यो सबै दृश्यमा हामी राष्ट्र र जनता खोज्छौँ, त्यो कहीँ पनि पाउँदैनौँ। राष्ट्र र जनताको समस्या खोज्छौँ, मिचेका सीमाहरू खोज्छौँ। तपाईँले अघि भन्नुभयो लाखौँ युवा विदेशमा गएर हड्डी गरिरहेका छन्, विश्वका वेश्यालयमा नेपाली चेलीहरू अहिले पनि बेचिरहेका छन्। त्यो खोज्छौँ, त्यो समस्याको समाधानको तपाईँहरूसँग केही छ कि, डिस्कोर्स छ कि, तपाईँहरू त्यसमा पो वाद विवाद गरिरहनु भएको छ कि खोज्छौँ, त्यो कहीँ पनि पाउँदैनौँ। अनि तब हामीलाई टिठ लाग्छ, तब हामीलाई एकदम दया लाग्छ। अब हेर्ने हाम्रा दर्शकहरूलाई पनि त्यो लाग्छ क्या, नेपालको राजनीति र यसको निरन्तरता कहिलेसम्म भन्ने प्रश्न आइरहन्छ। उत्तर पाउँदैनौँ, शाब्दिक उत्तर नदिए पनि व्यवहारिक उत्तर पाए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ राखिराख्छौँ। यही अपेक्षाको बिचको चाहिँ द्वन्द्व नै हो अहिलेको समाज, अहिलेको राजनीति। त्यही बिचको द्वन्द्व हो र त्यो बिचबाट अब जति पनि जुन अहिले नेतृत्व गरिरहेको छन् तपाईँले भने जस्तो यही द्वन्द्वको बिचमा जनतालाई चाहिँ अझै असचेत राखेर काम गर्न सकिन्छ भन्ने कसैले सोध्छ भने जुनसुकै तहको जुनसुकै पार्टीको किन नहोस्, अघि तपाईँले प्रतिपक्षी दलको पनि उदाहरण दिइरहनु भयो, ती सबैले एकैचोटि बढाएर दिन सक्ने क्षमता जनतासँग छ। त्यसो भएको कारणले अब नयाँ ढङ्गले नयाँ कोर्सका साथ जनताको उदाहरण दिनु पर्यो। शेरबहादुर तामाङजीहरूको एउटै पार्टी हुँदा, नेकपा हुँदा र त्यसले सरकार चलाइरहँदाखेरि मैले एउटा खालको बस पनि चलाएको थिएँ। अहिले राणा शासनसँग अहिलेको शासनलाई तुलना गर्न सकिन्छ कसरी भन्नु होला? कसरी भने हिजो राणा शासन हुँदा जनतालाई पढ्न लेख्नै दिँदैन थिए। अहिले केही कुरा जानकारीमा राख्नुपर्ने आवश्यक कुरा जनताको पहुँचमै पुर्याइन्न। उदाहरणका लागि पछिल्लो समय तपाईँहरूको सरकार रहँदाखेरि नै सरकारले थुप्रै त्यस्ता प्रतिवेदनहरू लुकाएको छ। स्वास्थ्य सम्बन्धी, कोरोना सम्बन्धी थुप्रै प्रतिवेदन लुकाएको छ। शिक्षा सम्बन्धी प्रतिवेदन त लुगाई अझ त्यो छाप्नेलाई कारवाही गर्छु भन्नसम्म भ्यायो। त्यतिखेर तपाईँहरू बोल्नु भएन नि त, होइन? जनतालाई आवश्यक पर्ने राज्य कोष खर्च गरेका अध्ययनहरू लुकाउने काम यो सरकारले गर्यो। अनि अहिले आएर तपाईँहरू भन्नुहुन्छ अब हामी त पारदर्शिताको लागि काम गरिरहेका छौँ, हामी जनताको लागि काम गरिरहेका छौँ। सत्तामा रहँदा सरकारले गरेका नकारात्मक कामलाई औँला ठडाउन नसक्ने, अनि पार्टी फुटेर विपक्षीमा भइसकेपछि चाहिँ सबै गलत भयो भन्ने। पार्टी विभाजन अथवा संसद विघटनसम्मको यो द्वन्द्व चाहिँ यिनै कारणहरूले नै हो, भित्रको कतिपय द्वन्द्वहरू। जस्तो यी द्वन्द्वहरू नभएको थियो भने जनताले थाहा पनि पाउने रहन्छ नि त। त्यस भएको कारणले यी सबै चिजहरू अन्ततगत अब हुने र नहुने बिचको चाहिँ द्वन्द्व नै हो, गर्ने र नगर्ने बिचको नै द्वन्द्व हो। र यो द्वन्द्वबाट अब विषयहरू चाहिँ थाहा पाउँदैछ, विषयहरू बाहिर आउँदैछन् र जनताले पनि थाहा पाउनेछ। अब पनि केही होला भन्ने आशा चाहिँ छैन। होइन, म चाहिँ फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, हामी निराशाको खेती चाहिँ गर्छौँ। अन्त्यतिर आइरहेका छौँ। नरेन्द्रजङ पिटरजी, ल त्यसो भए के त अन्त्यमा भनिदिनुहोस् त, अहिलेको यो समयको बिन्दुमा उभिएर हेर्दा नेपालको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? मलाई त लाग्छ यी जो समाजको अन्तर्विरोध र अभिव्यक्तिको छापहरू यो बहसमा पनि आएका छन्। हेर्नुहोस्, एक छोटोमा भन्नु पर्यो। अनि त्यसो हुँदाखेरि अबको चिज आउँदाखेरि मलाई सबैभन्दा ठुलो लागेको हामी नेताहरू नायिके र मालिकमा चाहिँ फेरिएको अवस्थालाई हामीले कति क्रस गर्न सक्छौँ आलोचनात्मक चेत सहितै हो। हाम्रो मिडिया कति छ र सबै छ। मलाई सबैभन्दा ठुलो कुरा अन्तमा आउँदा एउटा सबैभन्दा ठुलो डर लागेको छ, यो अफिस कब्जा गर्ने र यो मन्त्रीहरू सदस्यहरूलाई राख्ने ठाउँमा कुन चाहिँ यो चाहिँ शहीद चाहिँ यस बेला पहिलो शहीद चाहिँ को चाहिँ बन्ला, कताडा पर्ला यी दुईटामा, यो मलाई चाहिँ सबभन्दा ठुलो डर लाग्यो। लाल मण्डले र लालदास तपाईँले प्रयोग गरेको शब्द र त्यो लाल मण्डले र लालदासले गर्ने राजनीति राष्ट्र जनताको पक्षमा छैन, स्पष्ट देखेको कुरा हो। र यो ठाडो शिर बनाएर भन्न सक्ने जमातहरूको चाहिँ वृद्धि गरौँ, आलोचनात्मक चेतको वृद्धि गरौँ, त्यसले नै राजनीतिलाई सही ट्र्याकमा लैजान्छ भन्ने हाम्रो अपेक्षा हो। त्यो गर्नका निमित्त यहाँहरू जस्तो व्यक्तित्वले योगदान पुर्याउन शुभेच्छा छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। दर्शक, ताजा जनादेश किन र कसका लागि आजको यो विशेष श्रृङ्खलामा
हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता शेरबहादुर तामाङ, उहाँ दाहाल नेपाल समूहका हुनुहुन्छ, त्यसैगरी विश्लेषक नरेन्द्र जङ पिटरसँग। कार्यक्रमको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त नमस्कार।